दर्शकिन अहिले म यो इलाम जिल्लाको सानोपाथीभराको मुनि यो हाँसपोखरीमा आएको छु। आज यो हाँसपोखरीको दृश्य मैले तपाईँहरूलाई राम्ररी देखाउन सकिनँ। यतापट्टि यो पोखरी छ र हाँसको यहाँ प्रतिमा उ त्यहाँ तपाईँहरूले देखिहाल्नुभयो। अहिले यो पुरा कुहिरो लागेको कारणले पनि यहाँको पोखरी वरिपरिको दृश्यहरू मैले राम्ररी देखाउन सकिनँ। भने यो यसलाई चाहिँ हाँस पोखरी भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यहाँबाट चाहिँ पाथीभरा यहाँ सानो पाथीभरा मातामा यताको बाटोबाट गएर उता भर्याङको स्टेप 200 कति स्टेप छ अरे भन्ने जान सुनेको थिएँ। त्यसबाट झर्ने छ त्यहाँ चाहिँ कुटीडाँडामा चाहिँ झर्ने यहाँको बाटो छ। यो हाँस पोखरीको यहाँ पर हाँस देखिरहनु भएको छ। यो हाँस पोखरीको दृश्य यहाँनिर मेरो गाडी र मैले हाम्रै गाउँका दाई लोकमान दाईको परिवारलाई लिएर चाहिँ आज म यहाँ आएको छु। साथीहरू यो यहाँ चाहिँ गणेश स्थान हो, गणेशको मन्दिर छ यहाँनिर। हाम्रा लोकमान दाई परिवारहरू यहाँ गणेश स्थानको पूजा गरेर पनि यो साइडबाट अहिले पाथीभरा माता मन्दिरमा गइसक्नु भएको छ। अब हामी चाहिँ पर फेरि यो हाँस पोखरी भयो, यहाँबाट चाहिँ अब पाथीभरा माता मन्दिर गइने रहेछ। यहाँबाट चाहिँ अब झर्ने चाहिँ फेरि उता पर अर्को कुटीडाँडा भन्ने ठाउँ। हामी अब यहाँबाट कुटीडाँडा गएर बस्नेछौँ। कुटीडाँडामा चाहिँ मन्दिरबाट चाहिँ हाम्रा लोकमान दाईको परिवार झर्नु नै छ र त्यतै हामी भेट्नेछौँ। अहिले चाहिँ म यो पाथीभराबाट झर्ने ठाउँ यहाँ कुटीडाँडा पनि भन्छ साथीहरू, अहिले चाहिँ म यो कुटीडाँडामा छु र हाम्रो साथीहरू चाहिँ यता झापा होटलमा चाहिँ अब खाजा खानु पसेको छौँ भनेर भनिरहेको छ। म त्यतातिर लागेँ एकछिन, साथीहरू यतै हुनुपर्छ। झापाली भन्छन् साथीहरू, तर यहाँ चाहिँ झापा चाहिँ रहेछ। हेरौँ यहाँ हो कि ए यता पो सक्नु लाग्नु भएको खाजा खाँदा खाएको फेरि खाउँ जस्तो पो लाग्यो त। यसो हेर्दाखेरि त फेरि खाउँ पो लाग्यो। के छ खाजा? खाजा के छ अलिक त गरेको नि मारिदिइहाल्ने, नमार्नु मार्नु चाहिँ के छ यो साथीहरू। अब चाहिँ हामी खाजा खाने कामहरू सकियो, अब हामी लाग्नेछौँ यहाँ से कन्यामतिर। यस साथीहरू, अहिले हामी यो कन्याममा आइपुगेका छौँ र कन्यामको यहाँनिर यो कन्याम लेखेको यो ठाउँमा चाहिँ आइपुगेको छौँ। यहाँनिर अब एकछिन हामी सम्पूर्ण यहाँ दाईहरू भाउजूहरू टिकटक बनाउनु हुँदैछ, त्यस पछाडि हामी फेरि उता कन्याम चिया बगानतिर जानेछौँ। आज यो कुहिरो लागेकोले गर्दाखेरि एकदम यहाँ सिनहरू हेर्नको लागि चाहिँ डिस्टर्ब भइरहेको छ। आज तर हुसे लागेर भाउजू, आज हुसेले चाहिँ बडो खत्तम गर्यो नि, तर दाई भएको बेला चाहिँ भए त हुसे लाग्दा राम्रो हुन्थ्यो होइन? दाईदेखि लुकेर भाउजू हामी ट्याक्क धान नाच्नु होइन भाउजू? त्यही पनि
Bajaki, Dilanoli, I want to watch you. Dilanoli, the very cosy, if you want to buy any side, can live by any Bajanga. Lois, I'm about you, Sangaria Lagari, Ali, Taza, and I yes, Kanyam, whenever I am here, I was a custom first time I go to your house. I thought you remember Gardi Chitia for Rogara, Sura, Iliami, Anira, Sampana Dairu, Sandaji, at the photo of his snake amber with us. I have been at Hammer Down where it was hot here. I'm not sure. साथीहरु अहिले यो कन्याममा चाहिँ एकदम कुइरो लागिरहेको छ ए कुइरो लागेकोले गर्दा खेरि पनि यताउतिको दृश्यहरु हेर्न पाइएको छैन त्यसैले एकदम आजको दिन बोर फिल भइरहेको छ सम्पूर्ण साथीहरु यता कता कता जानु भएको छ अहिले त्यसैले म चाहिँ यहाँ बसिरहेको छु गाडीमा नै हुन्छ यस्तो कतिको आउँछन् मान्छेहरु बडा चढ्नु मौसम हेरेर हुन्छ मौसम यस्तो भयो भने चाहिँ मौसम राम्रो हो दाजु राम्रो भयो भने आउँछन् कोही ड्रेस कोही अब त्यति घुम्नु मात्रै जस यहाँ आउनेहरु प्राय जसो घोडा चढ्छन् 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 घोडा प्राय चढ्छन् धेरै वटा घोडा हुँदा नि सौको So, Piro, this is going to be Parky Sakhu. I live a Pakaraki, all of back on the Sak Subzi in the camp, very as a dive or two. Saki only. I'm a Parky Mishu. Osta Darsakmin, Yala, I'm a video Pastolan. Yalamini, comment, Majan Karigara, and Nola. Monday, as a good, yes, should be Jubada, Suwash Sampang Rai, Vita Unsu. Osta Namaskar.